पार्टीको ढाँचा फेर्नुस्, नयाँ व्यवस्था अनुसार आउनुस्, चुनावमा जाउँ। जेनजी र जेनवाईहरू पनि चुनावमा जान्छन्, धेरै पत्रकार साथीहरू पनि चुनावमा जान्छन्। जनताको बिचमा परीक्षित हौँ र यो देशलाई अगाडि बढाउँ। हामीले पटक पटक भनिरहेको हुनाले अब तपाईँ हामीले चाहिँ सचेत हुनुपर्ने बेला छ, तपाईँ हामीले सोच्नुपर्ने बेला भएको हुनाले अब कसैले पनि नआत्तिएर, विचलित नभएर, आतंकित नभएर र पुरानो राजनीतिक दलका नेताहरू अहिले आतंकित बनाउने प्रयास गरिरहेका छन्। विभिन्न किसिमका पत्रकार सम्मेलनहरू गरेर, थर्काएर, धम्काएर र हामीले के भनेका छौँ भने अहिले उनीहरूका मालिकसँग मात्रै हामी लडेका छौँ। यदि यही प्रक्रिया रह्यो, यो कसलाई धम्काउने यहाँ? कसलाई चाहिँ उहाँहरूले कसलाई धम्काउने भन्नुहोस् त? उहाँहरूको अकर्मण्यताले गर्दाखेरि, उहाँहरूको नराम्रो कामले गर्दाखेरि, उहाँहरूको चाहिँ भ्रष्टाचारी प्रवृत्तिले गर्दाखेरि यो समय आएको हो नि त। यो कुरा हामीले बुझेका छैनौँ, यो कुरा आम मान्छेले बुझेको छ। तसर्थ उहाँहरूलाई पनि आफ्ना पार्टीका पुराना मान्छेहरू जो विभिन्न भ्रष्टाचारको काण्डमा मुछिएका छन्, जसले नेपाली जनतालाई बेचेका छन्, जसले पार्टीका इमान्दार कार्यकर्ताहरूलाई दास बनाइएका छन्, जसलाई टिकट दिएको छैन, जसलाई अगाडि बढ्न दिएको छैन, त्यस्ता पात्रहरूले ती पार्टी लिड गरेर आउनुहोस्, नयाँसँग कम्पिटिसन गर्नुहोस्, प्रतिस्पर्धा गर्नुहोस्, समुन्नत लोकतन्त्र, समृद्धशाली नेपाल बनाउने यात्रा सुरु भएको छ। त्यो अभियान सुरु भएको छ। आफ्नो क्षेत्रबाट प्रतिस्पर्धा गरौँ, कम्पिटिसन गरौँ। कसैले कसैलाई धम्काउने, कसैले कसैलाई त्रासमा राख्ने, कसैले कसैलाई ठेगान लगाइदिन्छु भन्ने, कसैले कसैलाई तह लगाइदिन्छु भन्ने यो देशलाई हामी अधोगतितर्फ धकेलिन दिँदैनौँ। बरु हामीले के त्याग गर्नुपर्ने हो, कहाँ चाहिँ त्याग गर्नुपर्ने हो, के समर्पण गर्नुपर्ने हो, त्यो गर्न तयार छौँ। हामी स्वार्थहरू त्याग्न तयार छौँ, कुनै पनि पद नलिन तयार छौँ। तर नेपाली माटो, नेपाली जनता र नेपालको खुसीका निम्ति, नेपालको राष्ट्रिय एकताका निम्ति, नेपालको स्वाधीनताका निम्ति वैदेशिक हस्तक्षेपको विरुद्धमा हामी स्वाधीन भएर, कटिबद्ध भएर नेपाली माटोमा सधैँभरि पुराना भ्रष्टाचारीहरूसँग लडिरहेका छौँ। र यो सँगसँगै हामी नयाँलाई पनि वास गरेर आउँछौँ। तपाईँको हातले यो भयो यो देश हाम्रो पनि हो, यो देश तपाईँहरूको पनि हो। यो देशमा हामी सबैजना स्टेक होल्डर हो देशको। यदि कोही देशको सिइओ बन्न खोज्छ अथवा कोही देशको चाहिँ बोस बन्न खोज्छ भने त्यो हामी स्वीकार्दैनौँ। बोस बन्नेहरूलाई एकादेशको कथा बनाइएको छ र अब उनीहरूलाई सम्भवतः नेपाली राजनीतिक इतिहासको कालो अध्यायमा अध्ययन गरिनेछ। जसरी हिटलरलाई अध्ययन गरिन्छ, अझै हिटलर त धेरै राष्ट्रवादी थिए। त्यसकारण अहिले अब यो जेनजीको साथीहरूले पनि ठोस न्युक्लियर निकाल्न नसकेको भन्ने बुझाइ चाहिँ जेनवाईका साथीहरूको छ होइन। एउटा म्याच्योर परिपक्व पुस्ता। त्यसकारण अहिले जेनवाईहरू मार्केटमा आउनुपर्छ भन्ने छ। मैले उहाँहरूको स्टेटमेन्ट विज्ञप्ति हेरिरहेको थिएँ। अब पत्रकार साथीहरू पनि धेरै, तपाईँहरू जेनजी हुनुहुन्छ, जेनवाई पनि हुनुहुन्छ, हामी पनि छौँ। र तपाईँको मिडिया मार्फत मेरो आग्रह के छ भने त्यो काङ्ग्रेस, एमाले, माओवादीभित्रका युवाहरू अहिले जो बोलिराख्नु भएको छ, सक्नुहुन्छ भने आफ्नो पार्टी टेक ओभर गर्नुहोस्, सक्नुहुन्न भने धेरै चाहिँ त्यो मिडियाबाजी नगर्नुहोस्। किनकि तपाईँहरू असफल भइसक्नुभयो र असफल मान्छेलाई बोकेर सफल भइन्न। किनकि उहाँहरूको सिनियर लिडर भन्नेहरू अथवा उहाँहरूका पार्टीका अध्यक्ष र उहाँहरूका पार्टीका सभापतिहरूले आफ्नो घरै छोडेर भाग्नुभयो, सिंहदरबार छोडेर भाग्नुभयो, संसद भवन छोडेर भाग्नुभयो, बालुवाटार छोडेर भाग्नुभयो, राष्ट्रपति निवास छोडेर भाग्नुभयो। फेरि तिनै मान्छेहरू यो देशको परिवर्तनको सम्भाग हुन् भनेर उहाँहरूलाई नआउन र नबोल्न मेरो स्पष्ट रूपमा चेतावनी उहाँहरूलाई छ। उहाँहरूको भिडियो तपाईँहरूले पटक पटक खिच्नु भएको छ, उहाँहरूका नेताहरूको कुरा पनि तपाईँहरूले पटक पटक सुन्नु भएको छ। त्यसकारण कि उहाँहरूले म अब पार्टीको अध्यक्ष हो, मेरो नेतृत्वमा अब यो देश चल्छ, यो पार्टी चल्छ भनेर आउनु पर्यो। होइन भने आन्दोलनकारीहरूलाई धम्काउने, तर्साउने, देखाइदिन्छु भन्ने ल्याङ्ग्वेज प्रयोग नगर्न अनुरोध छ। यदि त्यस्तो भाषा प्रयोग गरिरह्यो भने राजनीतिक दलका क्याडरहरूले के बुझ्नुपर्छ भने राजनीतिक इतिहासको अध्ययन गर्नुपर्छ। राजनीतिक इतिहासको अध्ययन गर्दाखेरि यस्तै गतिविधि गरेपछि फ्रान्स भन्ने देशमा लुई 16औं भन्ने राजालाई लास्टमा चाहिँ टाउको काटिएको थियो क्या। यो शब्द सुन्दाखेरि निर्मम सुनिन्छ, अतिरञ्जित सुनिन्छ, आतंकित फैलाए जस्तो सुनिन्छ। तर परिवर्तनलाई नस्वीकार्ने,
आफ्ना पार्टीका नेताहरूले गरेको गल्तीलाई नदेख्ने भयो भने त्यो सिचुएसन आउन सक्छ। तर त्यो नआउनका निम्ति चाहिँ बरु उहाँहरू आफैले के गर्ने भने आफ्नो पार्टीको नेतृत्व टेकओभर गर्ने। अब बिपी कोइरालाले कुन उमेरमा कङ्ग्रेसको स्थापना गर्नुभएको थियो, कति वर्षको उमेरको हुनुहुन्थ्यो, बनारसतिर बस्दाखेरि नेपालबाट निर्वाचनमा जाँदाखेरि मदन भण्डारी सबैभन्दा बढी पपुलर भएको एज के हो, कुन हो? पुष्पकमल दाहालहरूले चाहिँ जनयुद्ध हाँक्दाखेरिको उनीहरूको उमेर के हो त्यो पार्टीको युवा क्याडरहरूले बुझ्नु पर्यो। त्यो हेरेर उहाँहरू बुढो भइसक्नु भएको छ। र यतापट्टि जेनजीका साथीहरूले पनि परिपक्व धारणाहरू सार्वजनिक गर्नु पर्यो। अपरिपक्वता देखाएर होइन, तडक भडक देखाएर पब्जी खेले जस्तो गरेर चाहिँ देश चल्दैन। देश सबैको हो। जेनजी एउटा पुस्ता हो, जेनवाई अर्को पुस्ता हो। यो पुस्ताहरू मिलेर यो देशको सही समाधान के हो? संसदीय व्यवस्थाको विरुद्धमा हामी जाने हो भने सही व्यवस्था के हो त? संसदबाट प्रधानमन्त्री चुन्ने व्यवस्था फेलियर भयो, पछिल्लो 30-35 वर्षदेखि असफल भयो हामीले भन्ने हो भने हामीले के ल्याउन खोजेको हो त? त्यसमा स्पष्ट हाम्रो धारणा हुनु पर्यो होइन। अनि अर्को कुरा, त्यो अहिले सबै कुराहरूलाई चाहिँ एकैचोटि प्रहार गरेर एकैचोटि हिट गरेर भ्याकुम क्रिएसन गर्ने ठाउँमा जानु हुँदैन होइन। अदालत पनि हान्दिने, आर्मीलाई पनि हान्दिने, पुलिसलाई पनि हान्दिने, अख्तियारलाई पनि हान्दिने। अनि अहिलेको सरकारले चाहिँ राजनीतिक नियुक्ति गर्न नसक्ने राजनीतिक परिस्थिति बुझ्नुपर्छ जो कोहीले। बरु अहिलेको सरकार जेनजी जेनवाईले के भन्ने हो भने पछिल्लो 30 वर्षदेखि न्याय क्षेत्रमा काम गरेका न्यायाधीशहरूलाई हामी के आश्वस्त पार्न चाहन्छौँ भने जेनजी जेनवाईको सरकार आइसकेपछि उहाँहरूले अहिलेसम्म अध्ययन गरेको, अहिलेसम्म अनुभव गरेको विज्ञताका आधारमा न्याय सम्पादन गर्न स्वतन्त्र गरिनेछ भनेर उहाँहरूले आश्वस्त पारौँ। बरु 6 महिनाको टाइम दिउँ, त्यो अवधिभित्र गरेन भने त्यसको विकल्प खोज्ने हो होइन। राजनीतिक रूपमा नियुक्ति भएका प्रेम राईहरू ओली देउबा प्रचण्डको पक्षमा बोल्छन् कि जेनजी र जेनवाईको पक्षमा बोल्छन् भन्ने कुरा मिडियाले पनि त वाचडगको काम गर्नु पर्यो, हामीले पनि हेर्नु पर्यो। यदि उहाँहरू राम्रो कर्मचारी हो, उहाँहरू कुनै पनि भ्रष्टाचारमा संलग्न हुनुहुन्न र नेपाली जनताको पक्षमा उहाँहरूले फैसला गर्नुहुन्छ भने अख्तियारमा हजारौं मुद्दाहरू छन्, अनुसन्धान गरियोस् र मुद्दा अगाडि बढाइयोस् भन्ने कुरा भनौँ भन्ने चाहिँ मेरो आग्रह हो। त्यो मानिन्न भने त्यसको अप्सन खोज्ने हो। अब निर्वाचन आयोगलाई पनि नेपालभित्रका नागरिकहरूलाई त भोट हाल्ने व्यवस्था होला, तर विदेशमा भएका नेपालीहरूलाई उनीहरूले भोट हाल्ने व्यवस्था गर्ने कि नगर्ने अब प्रहरीको कुरा छ। जाहेरी परिसकेको छ भने अहिले जेनजीका हत्याराहरूलाई गिरफ्तार गर्न प्रहरीले चाहिँ हातखुट्टा कमाउनु पर्दैन। आगामी दिनमा अहिलेको जो एआइजी हुनुहुन्छ, जो सिआइबी प्रमुख हुनुहुन्छ, जो प्रहरी परिसर प्रमुख हुनुहुन्छ, उहाँहरूको सुरक्षाको जिम्मा हामी लिन्छौँ। उहाँहरूले लामो समय सुरक्षाको क्षेत्रमा काम गर्नुभएको छ। ओली देउबा प्रचण्डसँग नडराएर भोलि उनीहरू सत्तामा आउलान्, अहिले उनीहरूको ओलीको र रमेश लेखकको हातमा हतगडी लगायो भने भोलि हामीलाई कारबाही गर्लान्, हाम्रो बढुवा नहोला भन्ने उहाँहरूले सोच्नु हुँदैन। हामी छौँ यो देशमा। अब जेनजी जेनवाई अनि तपाईँहरू जस्तो मिडिया कर्मीहरू पनि, तपाईँ हाम्रो राम्रो सत्ता आउनेछ र हरेक सेक्टरका मान्छेहरू, युनिभर्सिटीका प्रोफेसरहरूलाई स्वतन्त्रपूर्वक काम गर्न दिइनेछ, प्रहरीहरूलाई पनि स्वतन्त्रपूर्वक काम गर्न दिइनेछ, संवैधानिक आयोगका मान्छेहरूलाई पनि स्वतन्त्रपूर्वक काम गर्न दिइनेछ। तर यदि उहाँहरूले अहिले यो केटाकेटीहरूको सत्ता हो, यो केही समयपछि ढल्छ र पुरानैहरू फेरि फर्केर आउँछन्, त्यसकारण अहिले कसैको हातमा हतगडी लाउन अप्ठ्यारो छ, कसैलाई भ्रष्टाचारको मुद्दा चलाउन गाह्रो छ भन्ने भयो भने चाहिँ नेपाल जिरो लेभलबाट रिफर्म हुन्छ। रिफर्म त गर्नुपर्छ। हेर्नुहोस्, वसन्त ऋतुमा नयाँ पात पलाउनका निम्ति पुराना सबै पातहरू झर्नुपर्ने हुन्छ। तर हामी के चाहन्छौँ भने यो देशमा शान्ति चाहन्छौँ। हामीले के भनेका छौँ भने जेनजी र जेनवाईले 2,91,00,000 नागरिकको जिम्मा लिने हो। सबैलाई यो देशभित्र शान्तिपूर्वक तरिकाले बस्ने वातावरणको निर्माण गर्ने हो। त्यसमा केपी ओली, रमेश लेखक, महेश बस्नेत, देउबा पनि पर्छन्। तर कसरी उहाँहरूको जिम्मा लिने हो भने उहाँहरूले गरेको जुन अपराध छ त्यो अपराधको आधारमा नयाँ सरकारले उहाँहरूलाई जेल हाल्छ। जेलभित्र भोकै राख्नु त भएन।
खाना दिनु पर्यो। त्यो खाना दिने जिम्मा चाहिँ हामी लिन्छौँ फेरि, होइन? भोकभोकै राख्ने कुरा हुँदैन। तसर्थ अहिले ढुक्कले सबैले काम गर्ने, आफ्नो तरिकाले काम गर्ने र सरकारले पनि काम गर्ने। र हामीले स्पष्ट रूपमा भनेका छौँ, पुरानो भ्रष्ट सत्ताका नाइकेहरूको पनि सम्पत्ति छानबिन हुन्छ, ट्रान्सपेरेन्सी हुनुपर्छ र आफूलाई नयाँ भनेर चित्रित गर्नेहरू पनि ट्रान्सपेरेन्सी चाहिँ हुनुपर्छ। यो कुरा पनि आम मान्छेले उठाउँछन्, हामीले नउठाए पनि अरूले उठाउँछन् र हामीले उठाउनुपर्छ। हामी सबैजना पारदर्शी हुनुपर्छ, होइन? र अर्को महत्त्वपूर्ण कुरा अहिले नेसनलिस्टिकको कुरा उठिरहेको छ। अहिले जसले लिपुलेख लिम्पियाधुरा कालापानी बेचे, जसले महाकाली बेचे, कोशी बेचे, जसले विभिन्न किसिमका असमानजनक सन्धि र सम्झौता बालुवाटार र सिंहदरबारबाट गरे, तिनीहरूले के भन्दैछन् भने यो सरकार विदेशीको हस्तक्षेपमा बन्यो, नयाँहरू विदेशीका दलाल हुन् भनिरहेका छन्, होइन? के तपाईँ नयाँ पत्रकार साथीहरू विदेशीहरूको दलाल हो त? ट्रेडिसनल कर्पोरेट मिडियाहरू मात्रै राष्ट्रवादी हो त? के पुराना राजनीतिक दलहरू मात्रै राष्ट्रवादी हुन् त भन्दाखेरि त्यो होइन। उहाँहरूको बुझाइ गलत छ। उहाँहरू अहिले आफ्नो सत्ता च्युत भएको डरले काँपिराख्नु भएको छ, अरूलाई दलाल भनिराख्नु भएको छ। त्यसको हामी विरुद्धमा छौँ। तर यो भन्दै गर्दा नयाँहरूलाई चाहिँ हामीले वाच गरिरहेका छौँ। फेरि नयाँ सरकारले लिपुलेख लिम्पियाधुरा कालापानीको विषयमा के भन्छ? नयाँ अहिले आन्दोलनका चाहिँ मालिक, के अरे आन्दोलनका चाहिँ हामी नेतृत्वकर्ता हौँ भन्नेहरूले, उनीहरूको पनि हामी साइलेन्टली वाच गरिरहेका छौँ। उनीहरूको विगत, उनीहरू कुन कुन इन्भेस्टरसँग नजिक छन्, उनीहरूको स्वार्थ के हो? असली राष्ट्रवादी भनेको जो तपाईँहरू खिचिराख्नु भएको छ, तपाईँहरू हामी र यो देशका श्रमिक जनताहरू हुन्। त्यसकारण हामी राष्ट्रवादी हौँ भन्नका निम्ति अहिले नयाँ आन्दोलनको नेतृत्व गरिरहेकाहरू, नयाँ मान्छेहरू, नयाँ सरकारका मान्छेहरू राष्ट्रियताको पक्षमा क्लियर हुन आवश्यक छ र ट्रेडिसनल पोलिटिकल भ्रष्ट पार्टीहरूभन्दा जबरजस्त राष्ट्रवादी हामी देखिन आवश्यक छ। तपाईँहरूको क्यामेराले पटक पटक पछिल्लो 10 वर्षदेखि हामीलाई सडकमा खिचेको छ। हामी निरन्तर सडकबाट राष्ट्रियताको पक्षमा बोलेका छौँ, समृद्धिको पक्षमा बोलेका छौँ, सुशासनको पक्ष बोलेका छौँ। यो रिपोर्टर्स क्लब साथी छ। यो रिपोर्टर्स क्लबमा तपाईँहरू पत्रकार साथीहरूले पनि धेरै पटक श्वास फेर्नु भएको छ, हामीले पनि यहाँ आएर धेरै पटक श्वास फेरेका छौँ। यही रिपोर्टर्स क्लबको माइकलाई साथी राखेर हामीले के भनेका थियौँ भने तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरू सुध्रिनु भएन भने यो दिन आउने छ भनेर भनेका थियौँ। त्यो दिन आयो। तर अहिले तपाईँहरू मार्फत हामी के आश्वस्त पार्न चाहन्छौँ भने हामी फगत कसैले भने जस्तो हार हु गरेर सडकमा हुल्लडबाज गरिरहेका मान्छेहरू होइनौँ। विश्वको अर्थतन्त्रदेखि नेपालको अर्थतन्त्र, हाम्रो फरेन पोलिसीदेखि डिप्लोमेसी र हाम्रा अर्थतन्त्रका सूचकहरूको बारेमा अध्ययन गरिरहेका छौँ। अब तपाईँ र हामी मिलेर यो मुलुकलाई कहिल्यै पनि पछाडि नफर्किने गरी, पछाडि नपुग्ने गरी अर्थतन्त्र, तपाईँ हाम्रो खुसीका सूचकहरूलाई अगाडि बढाउनेछौँ र त्यो बढ्नेछ। जसरी हामीले हिजोको सत्ता आउट हुनेछ भनेका छौँ, त्यसै गरी नेपाल समृद्धि र विकासको बाटोमा जानेछ। र अहिले आन्दोलनको नेतृत्व गरिरहेका, सरकारमा गइरहेका मन्त्रीहरूलाई मेरो आग्रह के छ भने क्रान्तिपछि विभिन्न किसिमको संरचनाहरू बन्ने गर्छ। क्रान्तिपछि देश सिङ्गापुर जस्तो, देश साउथ कोरिया जस्तो, देश मलेसिया जस्तो, देश चाइना जस्तो, देश जापान जस्तो विकसित पनि हुन्छ विचार पुर्यायो भने। तर विचार पुर्याइएन भने क्रान्तिपछि देश अफगानिस्तान जस्तो, देश सुडान जस्तो, देश डार्फा जस्तो, कोङ्गो जस्तो यस्तो पनि हुन्छ क्या। त्यसकारण हामी इतिहासको यस्तो दोसानमा उभिएर कुरा गरिरहेका छौँ। हामीले क्रान्ति त गऱ्यौँ, तपाईँहरूले पनि गर्नुभयो, पत्रकार साथीहरूले पनि गयो, जेएनवाई जेएनजी सबैले गर्यौँ। अब देश अफगानिस्तान जस्तो बनाउने कि अमेरिका जस्तो विकसित बनाउने वा अस्ट्रेलिया जस्तो विकसित बनाउने, यो प्रश्न चाहिँ तपाईँ हामीलाई आउँदो पुस्ताले सोध्नेछन्। त्यसकारण हामी सबैजनाले आवेगमा नआएर, उत्तेजनामा नआएर, शान्तिपूर्वक तरिकाले लोकतान्त्रिक व्यवस्थालाई मानेर हामीले विभिन्न दलका युवा नेताहरूलाई भनिसकेका छौँ, पार्टीको लिड गर्नुहोस्। एमाले, काङ्ग्रेस, माओवादी भित्रका जेएनजी जेएनवाई साथीहरू, तपाईँ पार्टी अध्यक्षहरूलाई, तपाईँको पार्टीको सभापतिहरूलाई विश्राम दिनुहोस्, पार्टीको ढाँचा फेर्नुहोस्, नयाँ व्यवस्था अनुसार आउनुहोस्, चुनावमा जाउँ। जेएनजी र जेएनवाईहरू पनि चुनावमा जान्छन्, धेरै पत्रकार साथीहरू पनि चुनावमा जान्छन्। जनताको बिचमा परीक्षित हौँ र यो देशलाई अगाडि बढाउँ।
हामीले पटक पटक भनिरहेको हुनाले अब तपाईँ हामीले चाहिँ सचेत हुनुपर्ने बेला छ, तपाईँ हामीले सोच्नुपर्ने बेला भएको हुनाले अब कसैले पनि नआत्तिएर विचलित नभएर आतंकित नभएर र पुरानो राजनीतिक दलका नेताहरू अहिले आतंकित बनाउने प्रयास गरिरहेका छन्। विभिन्न किसिमका पत्रकार सम्मेलनहरू गरेर थर्काएर धम्काएर र हामीले के भनेका छौँ भने अहिले उनीहरूका मालिकसँग मात्रै हामी लडेका छौँ। यदि यही प्रक्रिया रह्यो यो कसलाई धम्काउने, यहाँ कसलाई चाहिँ उहाँहरूले कसलाई धम्काउने भन्नुहोस् त। उहाँहरूको अकर्मण्यताले गर्दाखेरि, उहाँहरूको नराम्रो कामले गर्दाखेरि, उहाँहरूको चाहिँ भ्रष्टाचारी प्रवृत्तिले गर्दाखेरि यो समय आएको हो नि त। यो कुरा हामीले बुझेका छैनौँ, यो कुरा आम मान्छेले बुझेको छ। तसर्थ उहाँहरूलाई पनि आफ्ना पार्टीका पुराना मान्छेहरू जो विभिन्न भ्रष्टाचारको काण्डमा मुछिएका छन्, जसले नेपाली जनतालाई बेचेका छन्, जसले पार्टीका इमान्दार कार्यकर्ताहरूलाई दास बनाइएका छन्, जसलाई टिकट दिएको छैन, जसलाई अगाडि बढ्न दिएको छैन, त्यस्ता पात्रहरूले ती पार्टी लिड गरेर आउनुहोस्, नयाँसँग कम्पिटिसन गर्नुहोस्, प्रतिस्पर्धा गर्नुहोस्, समुन्नत लोकतन्त्र समृद्धशाली नेपाल बनाउने यात्रा सुरु भएको छ, त्यो अभियान सुरु भएको छ। आफ्नो क्षेत्रबाट प्रतिस्पर्धा गरौँ, कम्पिटिसन गरौँ, कसैले कसैलाई धम्काउने, कसैले कसैलाई त्रासमा राख्ने, कसैले कसैलाई ठेगान लगाइदिन्छु भन्ने, कसैले कसैलाई तह लगाइदिन्छु भन्ने यो देशलाई हामी अधोगतितर्फ धकेलिन दिँदैनौँ। बरु हामीले के त्याग गर्नुपर्ने हो, कहाँ चाहिँ त्याग गर्नुपर्ने हो, के समर्पण गर्नुपर्ने हो, त्यो गर्न तयार छौँ। हामी स्वार्थहरू त्याग्न तयार छौँ, कुनै पनि पद नलिन तयार छौँ। तर नेपाली माटो, नेपाली जनता र नेपालको खुसीका निम्ति, नेपालको राष्ट्रिय एकताका निम्ति, नेपालको स्वाधीनताका निम्ति वैदेशिक हस्तक्षेपको विरुद्धमा हामी स्वाधीन भएर कटिबद्ध भएर नेपाली माटोमा सधैँभरि